प्रधानमन्त्रीलाई रोस्टममा उभिएर बोल्न दिनुपर्छ भनेर मैले पहिला बोल्ने अफसरको निम्ति मैले माग गरेको थिएँ। मैले सभामुख समक्ष र राजनीतिक दल समक्ष पनि यति गम्भीर प्रश्न उठि नै सकेपछि मैले यथार्थ के हो भनेर आफ्नो स्पष्टीकरण दिने, आफ्नो व्याख्या विश्लेषण दिने अवसर सबभन्दा ठुलो कुरा थियो। अहिले यहाँ मान्य सदस्यहरूले भर्खरै बोल्दा स्पष्ट पार्न पर्दैन भनेर बडो गम्भीर ढङ्गले बोल्नुभयो। म त सुरुदेखि स्पष्ट पार्नको लागि पर्खेर बसेको थिएँ। मलाई थाहा छैन किन संसद अवरुद्ध गरियो, राजीनामा नआएसम्म संसद चल्न दिइँदैन किन भनियो, मैले बुझ्न सकेको छैन। के यही हो संसदीय अभ्यास? प्रतिपक्षलाई त्यो हक छ, म मान्छु, उहाँहरूले प्रश्न उठाउन सक्नुहुन्छ। अहिले माननीय राजेन्द्र लिङ्गदेनले भने जस्तो नैतिकताको प्रश्न उठाउन पनि सकिन्छ, राजीनामा दिनुपर्छ भन्न पनि सकिन्छ, तर संसदीय अभ्यास र पद्धति के चाहिँ हो भन्ने कुरा मलाई लाग्छ हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूलाई, मान्य सदस्यहरूलाई राम्रोसँग थाहा छ। स्पष्टीकरणको मौका पनि नदिइकन राजीनामा के त्यही स्तरको हो यो? के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो, मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन? किन तिन दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन, र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु, के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो? यही हो लोकतान्त्रिक परम्परा विधि? के प्रतिपक्षले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सम्मानित सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन नहुने हो? यो मेरो प्रश्न मात्रै हो, मेरो अहिले प्रतिवाद पनि होइन। म अहिले काउन्टर एट्याकको निम्ति उपस्थित छैन, म स्पष्टीकरणको निम्ति उपस्थित छु। यो कुराको मलाई गहिरो गरी हेक्का छ, मलाई गहिरो गरी हेक्का छ। म अहिले तर्कद्वारा प्रतिपक्षका मान्य सदस्यहरूले उठाएको प्रश्नको काउन्टर गर्न बिल्कुल चाहेको पनि छैन, म त्यता जान्न पनि। तर मैले आफ्नो कुरा प्रष्ट शब्दमा यो सम्मानित सदन समक्ष भन्न पाउनु पर्दछ। मैले विगतमा पनि शान्ति प्रक्रियामा आइसकेपछि संविधान सभा पहिलो, संविधान सभा दोस्रो र देशमा भएका थुप्रै राजनीतिक घटनाक्रम र प्राकृतिक विपदाका क्रममा आफ्ना तर्फबाट भएका कमी कमजोरीका सन्दर्भमा सबभन्दा सहज ढङ्गले आत्मसमीक्षा गर्ने, आत्मस्वीकृति गर्ने र त्यसलाई फेरि एकचोटि सच्याउने कमिटमेन्ट गर्ने भित्र म सम्मानित सदनलाई स्मरण गराउन चाहन्छु। मैले विगतदेखि नै त्यो पनि मेरो रेकर्डमा छ, र यो सम्मानित सदनमा मान्य सदस्यहरूले उठाएका प्रश्नको जवाफका सन्दर्भमा पनि जहाँ कमीहरू भएका छन् मैले बिना कुनै इफ बट यदि र तर नभनिकन कमजोरी भएको ठाउँ कमजोरी भयो भन्ने गरेको छु। मान्य सदस्यहरूलाई पक्कै पनि स्मरण होला, यही सदनभित्र प्रश्न उत्तर हुँदा पनि मैले कमीहरू भएका ठाउँमा, सीमा भएका ठाउँमा मैले सहज र स्पष्ट शब्दमा स्वीकार्ने गरेको छु। अब म खास गरी पुस्तक विमोचनको सन्दर्भ के थियो भन्ने बारे थोरै पृष्ठभूमि राखेर मेरो अभिव्यक्तिमा कहाँ कमी भयो भन्नेसम्म म पुग्न चाहन्छु, किनकि मैले यो विषय जस्ताको तस्तै जे हो त्यही आज यो सम्मानित सदनलाई भन्नुपर्छ, त्यो मेरो जिम्मेवारी हो, मेरो दायित्व हो भन्ने महसुस गरेर म यो रोस्टममा खडा छु। सभामुख महोदय,
सबैलाई थाहा भएकै कुरा हो, यो कुरा हो 68-69 सालतिरको। मेरो जेठी छोरी ज्ञानु दाहाल क्यान्सर रोगबाट पीडित भएर जीवन मरणको सङ्घर्षमा थिइन् र उपचारको क्रममा नेपालबाटै यसको उपचार दिल्लीमा एउटा हस्पिटललाई रिफर गरेर दिएपछि दिल्ली जानुपर्ने अवस्था आइलागेको थियो। यद्यपि उनको उपचारको निम्ति अन्यत्र पनि धेरै कोसिस भएका थिए। 68-69 सालको त्यो अवस्था जो उनको अन्तिम अवस्था पनि थियो र दिल्ली मेरो छोरा जो पनि अहिले ऊको अवसान भइसकेको छ उसले दिदीलाई लिएर दिल्ली जाँदा बस्ने व्यवस्था अन्यत्र गरिएको थियो। तर सरदार प्रीतम सिंह जसको पुस्तक विमोचनका सन्दर्भमा यो कुरा आएको छ उनीसँग हाम्रो एक खालको सम्बन्ध बनेको थियो यही काठमाडौँमै र त्यो सम्बन्ध बिस्तारै पारिवारिक जस्तो पनि बन्दै गएको थियो र छोरीको उपचारको क्रममा प्रीतम सिंहले नै मेरो आफ्नै घर छ दिल्लीमा फ्ल्याट छ छोरीको उपचार त्यहीँ राखेर गरे हुन्छ अरू स्याहार सुसार पनि गर्न सजिलो हुन्छ भनेपछि प्रकाश दाहालले मैले पनि होइन फेरि त्यहीँ जानुपर्छ भन्ने मेरो केही थिएन प्रकाश दाहालको फेरि प्रीतम सिंहको आफन्तसँग बडो घनिष्ठ मित्रता भएको थियो अङ्गद भन्ने सायद यहाँहरूलाई थाहा पनि होला त्यो दोस्तीका कारण त्यो मित्रताको कारणले पनि प्रकाशले त्यही घरमा फ्ल्याटमा लगेको हो र त्यहाँ लगेको केही समयपछि मैले छोरीको स्वास्थ्य स्थितिको पनि चाहिँ अवलोकन गर्ने बुझ्ने र डक्टरहरूसँग कुरा गरेर पनि उसको अन्तिम अन्तिम हुँदै थियो भन्ने त हामीलाई थाहा थियो त्यही सन्दर्भमा म भेट्न गएको बेलाको कुरा हो यो कुरा न हिजो अस्तिको हो यो 68-69 सालको कुरा हो र म गएँ जाँदा सरदार प्रीतम सिंह र उहाँका परिवारका थुप्रै सदस्य पनि त्यही फ्ल्याटमा त्यही घरमा हुनुहुन्थ्यो र त्यति बेला किनभने परिस्थिति अलिकति भावनात्मक पनि थियो अलि सेन्टिमेन्टल अलि इमोसनल किनकि छोरीको अन्तिम अन्तिम भएको अवस्था भनेको जो कसैको लागि पनि र मलाई लाग्छ हामी सबै राजनीतिज्ञहरूको लागि पनि त्यो घटना कति दर्दनाक थियो भन्ने कुरा सबैले महसुस गरेकै कुरा हो र त्यही क्रममा सरदार प्रीतम सिंहले नेपालमा प्रधानमन्त्री त तपाईँ नै हुनुपर्छ भन्ने प्रसङ्ग उठाउनु भयो त्यति बेला उहाँले भनेर म प्रधानमन्त्री हुनेवाला पनि थिइनँ मैले उहाँलाई फेरि प्रधानमन्त्री बनाइदियोस् भनेर भन्ने कुरा पनि थिएन तर उहाँले भावनामा आएर तपाईँ हुनुपर्छ यो परिवर्तन ल्याउने मुख्य तपाईँ हो त्यसकारण प्रधानमन्त्री तपाईँ हुँदा नै हुन्छ मैले त यहाँ पनि दिल्लीमा नि कुरा गर्ने गरेको छु नेपालमा पनि कुरा गर्ने नेपालमा पनि भन्नुभएको छ उहाँले त्यति बेला नेपालमा पनि पार्टीहरूसँग पनि कुरा गर्ने गरेको छु तपाईँलाई प्रधानमन्त्री बनाउन भनेर उहाँले भन्नुभयो मैले धन्यवाद भने त्यहाँभन्दा बढी उहाँलाई तपाईँको यो शुभेच्छाको निम्ति धन्यवाद तर अहिले त्यो स्थिति छैन थिएन पनि त्यसकारण म एउटा कुरा बडो प्रष्ट शब्दमा यो सम्मानित सदन समक्ष के भन्न चाहन्छु भने यो मेरो कुरा पनि थिएन मेरो अनुरोध पनि थिएन आग्रह पनि थिएन एउटा सेन्टिमेन्टल वातावरणमा पारिवारिक वातावरणमा अलिकति इमोसनल बनेर प्रीतम सिंहले नै उठाएको कुरा जसप्रति मैले तपाईँको सदा सहायताका निम्ति धन्यवाद बाहेक अरू भन्न पनि सक्दैन थिएँ भन्नुको अर्थ पनि थिएन अस्ति पुस्तक विमोचन यो त अब 11 वर्ष पछिको कुरा भयो विमोचनको क्रममा उहाँले यातायात क्षेत्रमा गरेको कुराको सन्दर्भ आयो एनपिएमएस नेपाल पब्लिक मोटर सर्भिस सबभन्दा पहिला चलेको संस्थागत रूपले चलेको यातायात संस्था रहेछ त्यो उहाँले चलाएको मलाई थाहा थिएन मैले भने
त्यो एनपिएमएस म पहिलोचोटि जीवनमा चढेको बस हो, एनपिएमएसकै बस चढेको हो भनेर पनि मैले भने त्यहाँ। र उहाँले गरेको अरू सामाजिक काम आदि कुराहरू आउँदै जाँदा मैले झ्याट्ट त्यही 68-69 को छोरी डेथ बेडमा हुँदा गरेको कुरा सम्झेँ र मैले भने त्यहाँ सरदार प्रीतम सिंह खाली सामाजिक सेवा र यातायातमा मात्रै होइन राजनीतिमा पनि रुचि राख्नुहुन्छ उहाँले। उहाँले एउटा चरणमा मलाई प्रधानमन्त्री बनाउन दिल्लीमा पनि कुरा गरेको कुरा र देशभित्रका राजनीति दलसँग कुरा गरेको कुरा उहाँले गर्नुभएको थियो। त्यहाँ उहाँ राजनीतिमा नि रुचि राख्नुहुन्छ उहाँ त भन्ने प्रसङ्गमा मैले त्यो कुरा भने, मैले त्यो सम्झेँ बोल्दै जाँदा मैले सम्झेको 69-68 कुरा हो। त्यो बेड पनि सम्झेँ जहाँ छोरी सुतिराखेको थियो उठ्न सक्दैन थियो। प्रीतमले भनेको चाहिँ कुर्सी पनि सम्झेँ। यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै, म अलिकति सेन्टिमेन्टल त छु नै, यही त प्रचण्ड भयो। अब गर्नुहुन्छ के, थोरै भावनामा म आएँ र मैले त्यो कुरा नभने हुन्थ्यो, त्यो भन्नुपर्ने जरुरी त मलाई थिएन त्यो कुरा, तर मैले भने, मनमा आयो भने। के मैले राष्ट्रप्रति नै घात गर्ने कुरा हो त यो? यति सहज र स्वाभाविक कुरा मेरो प्रधानमन्त्रीको हैसियतले मैले त्यस्तो भाषा नबोल्नु पर्थ्यो, तर त्यो दिन मलाई के सम्झान थियो भने म प्रधानमन्त्री भएर बोलिनँ, म ज्ञानुको बुवा भएर बोल्न पुगेँ र त्यो सेन्टिमेन्ट सम्झिन पुगेँ मैले। र अनि प्रीतम सिंहलाई को सदा सहायताको निम्ति धन्यवाद दिन पुगेँ, त्यति त हो कुरा। अनि यसले मैले हिजो क्रान्तिकालमा राष्ट्रको स्वाधीनता र भौगोलिक अखण्डताको निम्ति लडाईँ लडेको वर्षौँसम्म काटियो सिद्धियो यतिले। नाकाबन्दी हुँदा मैले लिएको अडान र गरेको सङ्घर्ष सबै प्रतिपक्षका नेता साथीहरूलाई राम्रोसँग थाहा छ। मेरो त्यही एउटै भावनात्मक अभिव्यक्तिले सबै सिद्धियो त। मैले अहिले प्रतिपक्ष दलका कतिपय साथीहरूले अब यहाँ प्रतिपक्ष पनि हामी एउटै छैनौँ भन्ने कुरा आज औपचारिक अर्थमा यहाँ प्रस्तुत भयो, म धन्यवाद पनि भन्न चाहन्छु मान्य सदस्यहरूलाई त्यसको निम्ति। तर मैले हिजो जे बोले र त्यो विषयमा अदालतसम्म पनि पुगे मेरा बेला बेलाका बोलीहरू, मलाई त्यसको हेक्का त छ, तर हृदय छामेर इमान्दारीता साथ भन्यो भने के प्रचण्डले षड्यन्त्र गरेर भन्या हो त ती भावहरू ती शब्दहरू त्यति बेला 3,000, 5,000, 17,000 कुन प्रसङ्गमा के को निम्ति भन्यो भन्ने कुरालाई हामीले हेक्का राख्नुपर्ने हो कि होइन, यो मेरो प्रश्न मात्रै हो। हामी सबै कुनै न कुनै रूपमा कुनै न कुनै समय सन्दर्भमा कमी कमजोरीबाट मुक्त त हामी कोही पनि छैनौँ होला। म अहिले तपाईँको यो कमजोरी भन्न त बिल्कुल चाहन्न कसैलाई पनि, किनकि मैले सुरुमै भने कसैलाई दोषारोपण गर्न उभिएकै छैन, म त मेरो स्पष्टीकरण दिन उभिएको छु के यथार्थ हो भन्ने कुरा राख्न मात्रै उभिएको छु। मैले यही रोस्टमबाट विगतमा धेरै कठिन र जटिल मोडहरूमा यो सम्मानित सदनलाई एकताबद्ध गर्न सहमति र समझदारीमा ल्याउन म प्रतिपक्षमा हुँदा होस् या सत्तापक्षमा मैले भूमिका खेलेको छु भन्ने मेरो विश्वास छ। मैले धेरैचोटि भनेको छु, म दोहोऱ्याउन चाहन्न, सङ्कटको बेलामा अप्ठ्यारो बेलामा गम्भीर राष्ट्रिय मुद्दाहरूमा हमेसा प्रतिनिधि सभा संसद संयुक्त संसद एक ठाउँमा उभिनुपर्छ र जनतालाई राहत दिने कुरा होस् या राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने भौगोलिक अखण्डताको रक्षा गर्ने कुरा होस् हामी एक ठाउँमा उभिनुपर्छ भनेर सबभन्दा अगाडि
विषय राख्ने र लड्ने काम मैले गरेको छु र यो कुरा म फेरि एकचोटि ध्यानाकर्षण गराउन चाहन्छु यो सम्मानित सदनमा। हामी सबैलाई अब फेरि म पुस्तकमै जान्छु, हामी सबैलाई थाहा छ प्रीतम सिंह कुनै शक्ति केन्द्र होइन। उनले भनेर कसैलाई प्रधानमन्त्री बन्ने या प्रधानमन्त्री हटाउने सामर्थ्य पनि छैन र त्यस्तो सम्पर्कका व्यक्ति पनि होइनन्। सायद हिजो अस्ति प्रीतमले आफैले पनि भनेका छन् मेरो के हैसियत, मेरो उनसँग कुनै नेता वा प्रधानमन्त्रीको सम्बन्ध पनि छैन, उनीसँग मेरो एउटा बिरामी छोरीलाई सङ्कटमा आश्रय र सहयोग गरेकोमा कृतज्ञ बाबुको सम्बन्ध मात्र हो मेरो। मेरो सबल पक्ष भने पनि या कमजोरी भने पनि म सार्वजनिक र निजी कार्यक्रमहरूको फरक रूपमा प्रस्तुत हुन धेरै गाह्रो पर्छ, मलाई धेरै गाह्रो पर्छ। सायद यो मेरो कमजोरी पनि हो र यो मेरो आफ्नै फेरि सायद यो सबल पक्ष पनि यसभित्र अन्तर्निहित छ कि निजी जस्तै सार्वजनिक अभिव्यक्तिमा पनि म मनले बोल्छु। बोल्न त राजनीतिज्ञले अझ प्रधानमन्त्रीले मनले भन्दा दिमागले बढी बोल्नुपर्ने हो, बोल्नुपर्ने त्यो हो भन्ने कुरा पनि सैद्धान्तिक रूपले मलाई ज्ञान नभएको चाहिँ होइन। तर मान्छे को सोत्तो, उसको जिन्स, उसको प्रवृत्ति विशेषता जसले हामी सबैलाई अलग अलग बनाएको छ, सबै हामी फरक छौँ नि, सबैका आफ्ना सोत्तोहरू छन्, त्यो सोत्तोभित्र मेरो यो पर्छ। म दिमाग र मन दुवैले बोल्छु, कहिले मन अगाडि हुन्छ कहिले दिमाग अगाडि हुन्छ। दिमाग अगाडि भएको बेलामा विज्ञान हाबी भइराखेको हुन्छ, मन अगाडि भएको बेला आवेग आवेश भनौँ या भावना भइराखेको हुन्छ। यो कुराको सैद्धान्तिक ज्ञान मलाई नभएको चाहिँ होइन। मलाई पटक पटक मेरो पार्टीभित्र मेरो दलभित्र पनि समाजमा बुद्धिजीवी नागरिक सबैले राजनीतिक दलका नेता साथीहरूले नि मलाई सुझाव नदिएको पनि होइन। तर अब यो 69-70 वर्षतिर अगाडि बढिरहेको समयमा यो बदल्ने भन्ने कुरा फलामको चिउरा हुँदो रहेछ। अबदेखि त बदल्छु भन्यो, बोल्न जाँदा आइहाल्छ फेरि। अब यसको निम्ति मैले त यो सम्मानित सदनको अगाडि इमान्दारीका साथ यो तथ्य राख्नु बाहेक मसँग के विकल्प छ र? यही हो म, यही हो प्रचण्ड। यति भने मैले विषयवस्तुको अन्तरे भन्दा पनि शब्द र रूप हेर्ने संस्कार अहिले हाबी भइरहेको बेला मेरो यो तहको भावुकता ठिक नभएको निष्कर्षमा म पुगेकै छु। यो भावुकताले काम दिँदैन भन्ने निष्कर्षमा म पुगेकै छु। तर स्वभाववश म अन्तर्मनको आवाजतिर फर्किहाल्दो रहेछु। मनभित्र कुनै मैलो छैन, नियत सफा छ भने भित्र र बाहिरका अभिव्यक्तिहरू समान हुँदा रहेछन्। यो समाजजन्य भावुकताका लागि म यो सम्मानित सदन समक्ष आत्मसमीक्षा गर्न चाहन्छु र भविष्यमा यहाँ चलेको बहसले मलाई सतर्क हुन उत्प्रेरित गरेको ठानेको छु र यस अर्थमा प्रतिपक्षलाई पनि म धन्यवाद नै भन्न चाहन्छु। यो आत्मसमीक्षासँगै संसदमा म केही प्रश्न पनि राख्न चाहन्छु। अब यो राख्दै जाँदा फेरि त्यहाँ पनि भावुकता आउने हो कि भन्ने डर पनि छ मलाई। यसबीचमा प्रश्न उठाइयो मलाई, प्रधानमन्त्री कसले बनायो, प्रधानमन्त्री नेपालमा कसले बनाउँछ भन्ने किसिमले प्रश्न उठ्यो। एउटा पाठ त मैले स्पष्ट गरि नै सकेँ। म यो प्रश्न उठ्दै गर्दा म भित्र धेरै कुराहरू खेले, धेरै भावहरू तरङ्गहरू पैदा भए। मैले यो प्रश्न प्रतिपक्ष दलका नेता ती साथीहरू जसले लिखित रूपमा पहिलोचोटि प्रस्तावित गरेर मलाई
प्रधानमन्त्री बनाउनु भयो उहाँहरूबाट नै आएको देख्दा म गम्भीर भएको छु, किनकि मलाई प्रधानमन्त्री त सरदार प्रीतम सिंहले दिल्ली गएर ल्याएर बनाएको त होइन। यो मेरो भित्रको कुरा भन्दैछु है, म यो सम्मानित सदन समक्ष, यो त होइन नि, प्रीतम सिंहले गएर भएको त होइन। योभन्दा अगाडि नबोलौँ भन्ने लाग्छ मलाई, प्रतिपक्षी दलका प्रमुख नेता साथीलाई यो राम्रो थाहा छ, त्यति बेला के स्थिति थियो, अरूको के थियो भित्र बाहिर, र म प्रधानमन्त्री कुन परिवेशमा कसरी भएँ भन्ने कुरा सबभन्दा बढी हेक्का प्रमुख प्रतिपक्षी दलका प्रमुख नेतालाई सबभन्दा बढी थाहा छ। थाहा हुँदाहुँदै को कोले कसरी रोक्न खोजेका थिए भन्ने कुरा थाहा हुँदाहुँदै अहिले राष्ट्रपतिलाई आफैले लेखेको पत्रको यति ठुलो अवहेलना हुने गरी प्रश्न कसरी उठाइयो भन्ने म भित्र प्रश्न उठेको छ। मलाई प्रधानमन्त्रीको रूपमा यही सम्मानित सदनको करिब होइन 99 भन्दा बढी प्रतिशतले समर्थन त मैले पाएकै हो। अहिले जुन स्तरबाट बडो सहज ढङ्गले मान्य सदस्यहरूले प्रश्न उठाउनु भएको छ, यो विशिष्टता भनौँ या यो असाधारण परिघटनाको हामीले अलिअलि समीक्षा गर्नुपर्ने हो कि होइन, मेरो प्रश्न मात्रै हो। अहिले यही संसदमा म प्रधानमन्त्री कसरी भएँ भन्ने अत्यन्त गम्भीर प्रश्न उठ्न कसरी सक्यो, म बडो गम्भीर, बडो तरङ्गित र भावुक भएको छु। यो प्रश्नको कहिलेकाहीँ मलाई लाग्छ यो प्रश्नको घेरामा म प्रधानमन्त्री कसरी भएँ, कसले बनायो भनेर यो प्रश्न गर्दै आउँदै गर्दा मलाई के लागेको छ भने यो प्रश्नको घेरामा म मात्रै छु कि सबै राजनीतिक दल र यो सिङ्गो संसद पनि छ भन्ने प्रश्न उठेको छ मभित्र, किनकि असाधारण प्रक्रियाबाट गुज्रेर हामी यहाँ आएका छौँ। यस अर्थमा धेर थोर अब गल्ती त मेरो भयो भनेपछि मै नै जिम्मेवार हुने भएँ, तर यो पटकको प्रधानमन्त्री बन्ने झन्डै 100% सदनको मत प्राप्त गर्ने, फेरि गठबन्धन अर्को बनाउने, फेरि विश्वासको मत लिने, यस्तो प्रधानमन्त्री केही महिनाभित्रै भएको त नेपालमा सायद पहिलो रिकर्ड हो। यसको पनि त समीक्षा त हुनु पर्ला नि, तपाईँ हामीले अहिले गर्न सकेनौँ भने पनि त भोलि त मान्छेहरूले त गरिराख्छन् यो के चिज भयो हो, यो किन भएको भन्ने कुरा त समीक्षा गरि नै राख्छन्। त्यस कारण म मात्रै छु घेरामा, मलाई लाग्छ म मात्रै घेरामा छैन, हामी प्रश्न उठाउँदै गर्दा प्रश्न उठाउने दल र मान्य सदस्यहरू पनि कुनै न कुनै रूपमा कुनै न कुनै स्तरको घेरामा हुनुहुन्छ तपाईँहरू। अहिले तर्कले एकछिनलाई भने पनि तथ्यले, प्रमाणले, घटनाले, इतिहासले यो प्रश्नभित्र रहेको मौलिकता, विशिष्टतालाई त पटक पटक उठाइ नै राख्छ। हामी सँगै छौँ, सँगै हुन्छौँ र यसलाई हामी निरूपण पनि गर्दै जाउँला। मेरो खालि प्रश्न मात्रै हो, सार्वजनिक अभिव्यक्तिमा मेरो भाषा मिलेन होला, तर सिङ्गो संसदको विश्वसनीयतामाथि नै प्रश्न उठाउने गरी प्रस्तुत हुनु उचित हुन्छ त, र स्पष्टीकरणको मौका पनि नदिने गरी प्रस्तुत हुनु औचित्यपूर्ण हुन्छ त, यो प्रश्नको जवाफ पनि हामीले अहिले त म प्रधानमन्त्री छु, भोलि अर्को हुनेवालै छ, पर्सि अर्को हुने हो, सबैले त दिइराख्नु पर्ला नि। नयाँ तयारीमा हुनुभएका मान्य सदस्यहरूले पनि त दिनु पर्ला नि भोलि। त्यसमाथि पनि
त्यसमाथि पनि यस्तो समयमा जतिखेर सिङ्गो देश निराशाबाट बिस्तारै आशातिर जान खोज्दैछ, सुशासनका पक्षमा जनअपेक्षा र जनसरकारका पक्षमा सरकारले एकपछि अर्को कदम चालिरहेको बेला उठाइएका यी प्रश्नहरूको अर्थ र औचित्य के हुने हो नेपालमा भन्ने पनि म भित्र प्रश्न खडा छन्। अहिले प्रतिपक्षका मान्य सदस्यहरूले धन्यवाद पनि भन्नुभयो सरकारलाई, म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु, म पनि काउन्टर धन्यवाद। तर यथार्थ त त्यही हो, फेरि उहाँले जे भन्नुभयो निकै निराशा निकै अन्योल निकै अस्थिरता अराजकतातिर जाने हो कि देश कता जाने हो भनेको बेलामा बिस्तारै सुशासनको निम्ति बिस्तारै जनताका दैनिक कामहरूमा सेवामा सहजता ल्याउनको निम्ति र इतिहासबाट थाटिरहेका थुप्रै मुद्दाहरूको निरूपणको निम्ति सरकार दृढताको साथ साहसिक रूपले अगाडि बढेकै छ, बढ्छ। ज्वरो समय पुग्छ, ढुक्क भए हुन्छ, तपाईँहरूको साथ चाहियो। म यसपटक लोकतन्त्रको सर्भिसिङ र शुद्धिकरणका लागि दृढ प्रतिज्ञामा छु। म यो सम्मानित सदनलाई के कुरामा पनि ध्यान आकर्षण गराउन जरुरी ठानेको छु भने परिघटनाहरूबाट विचित्रका त भए तर हिजो अहिले प्रमुख प्रतिपक्षमा भएका दलहरूको समर्थनमा प्रधानमन्त्री हुँदै गर्दा या अहिलेको गठबन्धन जो हिजोको पनि गठबन्धन हो सँग फेरि प्रधानमन्त्रीको निरन्तरता हुँदै गर्दा म भित्र एउटा चिज राष्ट्रिय मुद्दाहरूको सन्दर्भमा सुशासनको सन्दर्भमा भ्रष्टाचार विरोधी मुद्दाहरूका सन्दर्भमा जनतालाई सेवा दिने सन्दर्भमा राष्ट्रियतासँग सम्बन्धित भौगोलिक अखण्डतासँग सम्बन्धित मुद्दामा सत्तापक्ष र प्रतिपक्ष मिलेर जाने वातावरण बन्नुपर्छ भन्ने मेरो कन्भिक्सन छ। हामीलाई कतिलाई ठिक लाग्ला कतिलाई ठिक नलाग्ला तर मेरो कन्भिक्सनले मेरो विश्वासले के भनेको छ भने सत्तापक्ष र प्रतिपक्षका आफ्ना मतहरू छन्, प्रतिपक्षभित्र पनि फेरि थुप्रै छन् सत्तापक्षभित्र पनि छन्। डेमोक्रेसीमा लोकतन्त्रमा यो स्वाभाविक प्रक्रिया हो भन्ने कुरा बुझ्न हामी कसैलाई पनि त्यति गाह्रो पर्ने कुरा छैन। तर फेरि पनि हामी अहिले लोकतन्त्र र यसको संरक्षण र सुदृढीकरणको लागि र आम जनतामा देखा परेको निराशा या असन्तुष्टिलाई सम्बोधन गर्नको निम्ति हामी सत्तापक्ष र प्रतिपक्ष मिल्न सक्ने हदसम्म एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो कन्भिक्सन भएकै हुनाले मान्य सदस्यहरूलाई थाहा छ सत्तापक्षभित्र पनि पटक पटक हामीले छलफल गरेका छौँ कसरी प्रतिपक्षका विषयहरूलाई पनि सकिने हदसम्म सम्बोधन गरेर विश्वासमा कसरी लिने भनेर धेरै बैठकहरूको आयोजना मैले गरेको छु र प्रतिपक्षसँग मुख्यतः प्रमुख प्रतिपक्षसँग पटक पटक बैठक बसेर यद्यपि ती बैठकहरूको श्रृङ्खला हेर्दा बाहिर मिडियामा कहिलेकाहीँ भ्रम पनि के गर्दैछ प्रधानमन्त्रीले कति प्रतिपक्षको नेतालाई सिंहदरबार बोलाएको छ बालुवाटार बोलाएको छ मिटिङ गरेको छ सायद यो भ्रष्टाचारको मुद्दामा लेनदेन गर्न होला भन्ने जस्ता बडो वाहियात कपोल कल्पित प्रचारबाजीहरू पनि विभिन्न कोणहरूबाट नभएका होइनन्। तर आज म सभामुख महोदय म यो सम्मानित सदन समक्ष प्रष्ट भाषामा भन्न चाहन्छु त्यहाँ भ्रष्टाचारको विषयमा एउटा वाक्यमा भन्दा बढी अरू केही भनिएको पनि थिएन चर्चा गरिएको पनि थिएन। दोषी नछुटुन् निर्दोष नपरुन् यो मान्यताबाट अनुसन्धान गर्ने निकायलाई स्वतन्त्रतापूर्वक अनुसन्धान गर्न दिनुपर्छ भन्ने बाहेक कुरा थिएन। कुरा थियो
यो सम्मानित सदनलाई सुचारू कसरी गर्ने, सधैँ अवरोध हुने, सधैँ अप्ठ्यारो हुने, यतिका धेरै विधेयकहरू छन्। छिटो भन्दा छिटो अहिले पनि यहाँ उठ्यो, संघीय निजामती ऐन, संघीय शिक्षा ऐन, प्रहरी समायोजन ऐन, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक लगायतका अत्यन्त जरुरी विधेयकहरू हामीले छिटो भन्दा छिटो पारित गर्नु छ। टिआरसीसँग सम्बन्धित, सत्यनिरूपण तथा मेलमिलापसँग सम्बन्धित विधेयक छिटो भन्दा छिटो टुङ्ग्याउनु छ। र म के राख्न चाहन्छु सभामुख महोदय भने, म शान्ति प्रक्रियाको पनि एउटा हस्ताक्षरकर्ता हुनुको नाताले यसका बाँकी काम टुङ्ग्याउने र त्यसलाई टुङ्ग्याउनको लागि सकारात्मक वातावरण बनाउने दायित्व र जिम्मेवारी पनि ममा अलि बढी छ भन्ने मेरो विश्वास छ। त्यसकारण लगातार बैठक बसेर समिति सदनमा समितिहरू कति बनाउने, कसरी बनाउने, कस कसले बाँड्ने, टिआरसीको बिल छिटो कसरी पारित गर्ने, सत्तापक्ष र प्रतिपक्षको बिचमा समझदारी कसरी कायम गर्ने भन्ने विषयमा नै ती बैठकहरू थिए। र आज फेरि एकचोटि हामीले त्यस खालका बैठकहरू निरन्तर अगाडि बढाउनु पर्छ। हामीले परम्परागत ढङ्गले मात्रै सोचियो भने हामी सत्तापक्ष हौँ जसरी पनि आफ्नो कुरो माथि पार्ने, हामी प्रतिपक्ष हौँ जसरी भए पनि सत्तालाई अप्ठ्यारो पार्ने, घेर हाल्ने, भएको भए नि नभएको भए नि निचोर्ने चिथोर्ने गऱ्यौँ र सत्ता हो हाम्रो, सत्ता भएपछि पेलिदिने भनेर सत्तापक्षले भन्यो भने अहिलेको जनता, अहिलेको राष्ट्र, अहिलेको हाम्रो आवश्यकतालाई बिल्कुल त्यसले सम्बोधन गर्दैन, बरु त्यसले थप निराशा र दुर्घटनालाई मात्रै बढावा दिन्छ भन्ने विश्वासको कारणले। र मैले सुरुमा नै भनेको थिएँ, मलाई प्रधानमन्त्री हुन त तर्क त धेरै गर्न सकिन्छ, तर मलाई प्रधानमन्त्री त म दुईचोटि त भइसकेकै हो, म तेस्रोचोटि हुनुपर्ने अवस्था आइलाग्यो। मैले सायद प्रमुख प्रतिपक्ष र अरू प्रतिपक्ष दलका अहिले भएका नेताहरूलाई र मान्य सदस्यहरूलाई थाहा छ, म केही दिनको लागि मात्रै भयो भने ठिकै छ, मैले केही कुरा नेपाल राष्ट्रको अगाडि र नेपाली जनताको अगाडि भन्नु छ, सुशासनको पक्षमा, लोकतन्त्रलाई सुदृढ गर्ने पक्षमा, संविधानको रक्षाको पक्षमा र शान्ति प्रक्रिया टुङ्ग्याउने पक्षमा र जनताले दिनदिनै भोगेका हैरानी, चाहे लाइसेन्स लिँदा होस्, चाहे पासपोर्ट बनाउँदा होस्, चाहे अरू सामान्य दैनिक काममा ती हैरानीलाई सम्बोधन गर्ने कुरा या अर्थतन्त्रमा देखिएको चापलाई कम पार्न मैले के गर्न सक्छु गर्ने कुरा, मैले 10 दिन प्रधानमन्त्री भए पनि म बल गर्छु, 15 दिन भए पनि मैले सम्झिन्थेँ त्यति बेला विश्वमा कैयौँ नेताहरू प्रधानमन्त्रीहरू 12 दिन 13 दिन 10 दिन भएका पनि म पढ्थेँ त्यति बेला, को को किन 10-12 दिन मात्रै प्रधानमन्त्री हुँदा रहेछन्, हामी पनि 6 महिना 9 महिना 10 महिना भएको त हाम्रो चाहिँ श्रृङ्खलाबद्ध अनुभव छँदैछ, त्यसकारण म अब धेरै वर्षलाई प्रधानमन्त्री हुन्छु भन्ने त्यति बेला पनि थिएन, अहिले पनि म लामो प्रधानमन्त्री हुन्छु भन्ने मलाई छैन, जति दिन हुन्छु यो पटक मैले राष्ट्रको पक्षमा र जनताको पक्षमा काम गरेरै देखाउनु पर्छ भन्ने, त्यो बाहेक मसँग केही पनि छैन। मैले अब के गर्नु छ, मैले अब गर्नुपर्ने त बाँकी के नै छ र मेरो, त्यसकारण मैले यसबिचको अवरोधले मिटर ब्याजीको कुरा आयो, मिटर ब्याजीलाई म संयोग मात्रै भन्छु, मैले हाम्रो सत्ता गठबन्धनभित्र पनि यो मिटर ब्याजी 60औं दिनमा किन पुर्याइयो भनेर मैले प्रश्न उठाएको छु, यो पहिल्यै किन गरिएन र यो लास्टमा किन आइपुग्यो, कहीँ न कहीँ हाम्रो कार्यशैलीमा, हामीले काम गर्ने तरिकामा त्रुटि छ र 60औं दिनको दिन अब के हुने हो भने जस्तो भयो, संयोगवश त्यही दिन मेरो राजीनामा मागियो र अवरोध खडा भयो र त्यो अध्यादेश चाहिँ सिद्धियो, अब त्यो प्रतिस्थापन विधेयकको रूपमा सदनको अगाडि छ। मलाई खुसी पनि लागेको छ, फेरि प्रमुख प्रतिपक्षदेखि प्रतिपक्ष दलका सबै नेताहरूले हामी मिटर ब्याज पीडितका पक्षमा छौँ भनेर दृढताको साथ भन्नुभएको छ, अब यो पास भयो भन्ने कुरामा म खुसी व्यक्त गर्न चाहन्छु
र यस क्रममा हामीले यो मिटर ब्याजीको कुरामा पनि म के कुरा भन्न जरुरी ठानेको छु सभामुख महोदय, यो अहिले भर्खरै उठेको, अहिले गृह मन्त्रालयले भर्खरै उत्पत्ति गरेको अध्यादेश अहिले आए पनि यो विषयको उठान अहिले भएको बिल्कुल होइन। यो तीन वर्ष अगाडिदेखि जति बेला अहिले प्रमुख प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेलै थुप्रै टिमहरू पीडितहरूका एकपछि अर्को समूह आउने गर्थे। त्यति बेला हामी एउटै पार्टीमा थियौँ, अहिलेको प्रतिपक्ष केपीजी प्रधानमन्त्री भए पनि म पनि पार्टीको अध्यक्ष नै थिएँ, त्यसकारण प्रधानमन्त्रीलाई त हत्तपत्त भेट्न गाह्रो, म अर्को अध्यक्ष त अलिक फुर्सदिलो, त्यहाँ टिमहरू म कहाँ जान्थेँ जति बेला पनि। अनि त्यति बेला मैले यो समस्या कति गम्भीर रहेछ, पीडितहरू कति ठुलो सामन्ती अत्याचारमा पिसिएका रहेछन्, महिलाहरू र गरिबहरू त्यहाँका कसरी शोषित भएका रहेछन् भन्ने कुराको बोध त्यति बेलै भएपछि मैले त्यति बेलाको गृहमन्त्रीलाई, दुवै आइजिपीहरूलाई र पार्टीका नेताहरूलाई पनि राखेर त्यति बेला नै यो समस्या गम्भीर छ, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आएका छौँ, तर मिटर ब्याज पीडितहरूका सबै रोदनहरू चित्कारहरू सुन्दाखेरि हामी त मध्ययुगीन सामन्ती बर्बरतामा पो छौँ कि भन्ने देखियो, र यसलाई कडाइपूर्वक लियोस्, अपराधीहरूलाई दण्डित गर्ने र जनतालाई न्याय दिने काम गरियोस् भनेर खुमलतारमा मैले पटक पटक बैठक गरेको छु, र अहिले गृहमन्त्रीको रूपमा उप प्रधानमन्त्री जो हुनुहुन्छ उहाँ पनि त्यति बेलैदेखि यसको भुक्तभोगी हुनुहुन्थ्यो हुनुहुन्छ। म यो पनि यति बेला स्मरण गर्न आवश्यक ठाने मैले, त्यो के चाहिँ हो त भने हाम्रो एकजना पार्टीको युवा नेताको रहस्यमय मृत्युसँग पनि यही मेटर ब्याज पीडितका विरुद्ध सङ्घर्ष गर्ने क्रममा भएको छ। हामीले आयोग बनाएर त्यसको अनुसन्धान गर्दा त्यो रहस्यमय नै देखियो, कतै मिटर ब्याज पीडकहरूले यो आन्दोलन गरे बापत, त्यसको विरोध गरे बापत उहाँलाई हत्या त गरिएन भन्नेसम्मको ठुलो पीडाभित्रबाट हामी गुज्रेर आएका हुँ, यो कुरा पनि स्मरण रहोस्। त्यसकारण स्वभावैले फेरि पछिल्लो चरणमा गर्दै जाँदा सामान्य रूपमा त यो हल हुने देखिएन, त्यति बेला केही गिरफ्तारी भयो, केही भूमिगत भए, केही फरार भए, कता गए, तर समस्याले समाधान पाएन। त्यसपछि त ठुल्ठुला जुलुस र धरना, यहाँ माइतीघर मण्डला सिंहदरबार घेराउ जस्ता ठुल्ठुला कार्यक्रमहरू भए, सिंहे राष्ट्रले र दुनियाँले मिटर ब्याज पीडितहरूका आवाज सुन्यो, हेऱ्यो, देख्यो, देखेपछि त्यति बेला त अब गर्दै घुम्दै फिर्दै म प्रधानमन्त्री हुन आइपुगेको बेला पर्यो, अर्को मेरो पार्टीको नेता उप प्रधानमन्त्री र गृहमन्त्रीमा आइसकेको बेला भयो भने त हामीले त अब यसमा वार फुटिङमा पहल लिनुपर्छ, र यो समस्या सामन्तवादको यो बर्बरताका विरुद्ध चाहिँ हामीले अब कानुनी तरिकाले पनि र व्यवहारिक तरिकाले पनि अगाडि जानुपर्छ भनेर ल्याइएको हो, र त्यसलाई छिटो ल्याउनुको कारण पनि यसको गम्भीरतालाई विचार गरेर नै हो। अहिले हुन त मिटर ब्याजीभित्र पनि दुई थरी छन् भन्ने कुरा आएको छ, त्यसलाई हेक्का राख्नु पर्दैन भन्ने म भन्न चाहन्न, सबै फेरि एउटा संस्कार एउटा परम्परा समाजमा चल्दै आएकोलाई तोडिसकेपछि अर्को आर्थिक सम्बन्ध लेनदेनको सम्बन्ध अर्को संस्कार स्थापित भएन भने त्यहाँ भ्याकुम हुन्छ, र त्यो भ्याकुममा ठुलो दुर्घटना निम्तिन पनि सक्छ, त्यसकारण हामीले त्यसको पनि विचार गर्नुपर्छ भन्नेमा मेरो विमति होइन र छैन, हाम्रो छैन, तर मुख्य कुरा त मिटर ब्याज पीडित ती गरिब त्यो अत्याचारमा पिल्सिएका जनतालाई न्याय दिने कुरा प्रमुख कुरा हो भन्ने कुरामा
हामी प्रष्ट छौं र प्रतिपक्ष दलका सबै मान्य सदस्यहरूले पनि यसमा हामीलाई किन यसो भनियो भन्दाखेरि मलाई चाहिँ खुशी नै महसुस भयो। म अब यति भनिसकेपछि म अब अन्तिम अन्तिमतिर आइ नै सकेको छु, म निष्कर्षतिर जाँदैछु र म खाली के भन्न चाहन्छु भने हामी भित्र मतभेद हुन्छन्, लोकतन्त्र हो यो, स्वाभाविक कुरा हो। तर अहिले राष्ट्रको स्थिति, जनताको स्थिति, सभामुख महोदय जस्तो छ, यो परिस्थितिमा यसो केही लाग्ने बित्तिकै संसद अवरोध गरिहाल्ने यो परम्परालाई हामीले रोकौँ, संवाद गर्ने, छलफल गर्ने, बहस गर्ने, आफ्नो आफ्नो कुरा सशक्त ढङ्गले, तर्कसङ्गत र तथ्यपूर्ण ढङ्गले राख्ने परम्परा हामीले सृष्टि गर्न सकिँदैन, सदन अवरोध गरिहाल्न पर्छ। नैतिकताको कुरा भन्नुभयो, ठिक छ, नैतिकताको आधारमा कसले कति गर्यो भनेर विगत हेर्नुभयो भने त हुन त मान्य राजेन्द्रजी भर्खरै दुई कार्यकाल भएको रे तपाईँको, पहिला पहिलाको यसो तपाईँले हेर्नुभयो भने दुईपटक मैले प्रधानमन्त्रीबाट राजीनामा दिँदा तपाईँले पढ्नु भएको छ, कस्तो परिस्थितिमा दिएँ मैले, के आधारमा दिएँ। म मान्य सदस्यलाई त्यसलाई पनि एकचोटि गहिरो गरी हात छातीमा राखेर विचार गर्नु, नैतिकता कसले देखायो यो देशमा, कसले देखाएन, त्यसको विवेचना गरेर म हार्दिक अनुरोध गर्न चाहन्छु। दुवै पटक नैतिकताको धरातलमा टेकेर नै मैले प्रधानमन्त्री छोडेको हो, अहिले पनि मेरो अन्तरात्माले, तपाईँले भनेर त म गर्न सक्दिनँ, मेरो अन्तरात्माले भन्यो भने एक मिनट पनि बस्दिनँ म। तर फेरि हामीले एउटा संस्कार पनि त बसाउनु छ, प्रतिपक्षले माग गरे सत्तापक्ष भागिहाल्ने भयो भने यो देशको गति के हुन्छ, त्यो पनि त विचार। अहिले मैले त्यसो गरेँ भने भोलि तपाईँ प्रधानमन्त्री हुँदा पनि त त्यस्तै हुने होला। त्यहाँ यो विषय अलिक गम्भीर छ, सामान्य जस्तो हल्का फुल्का छ जस्तो मलाई लाग्दैन। सभामुख महोदय, म आज मैले सुरुमा भने जस्तै म स्पष्टीकरण दिन उभिएको हो, कसैलाई दोषारोपण गर्न होइन, तर पनि म यति भन्न चाहन्छु कि राजनीतिक मतभेदहरूका पनि आफ्ना मर्यादा हुन्छन्, आवेग र हतारमा हामी त्यो भाषा र निष्कर्षमा नपुगौँ, पछि त्यसलाई सच्याउनै अप्ठ्यारो हुने गरी त्यो निष्कर्षमा एकैचोटि नपुगौँ, अलिकति समय लिएर पुगौँ। दलगत स्वार्थको परम्परागत प्रदर्शनबाट, दलगत स्वार्थको परम्परागत प्रदर्शनबाट जनता आजित भइसकेका छन् भन्ने कुरालाई हेक्का राखौँ र हामीले पनि हाम्रो विशेष नेता गुमाइरहेका छौँ भन्ने कुरा नबिर्सौँ। परिस्थितिको यही गम्भीरतालाई आत्मसात गरेर नै मैले सदनमा सत्ता पक्ष र प्रतिपक्षका बिचमा समझदारी र सहमति कायम गर्न जोड गर्दै आएको छु, मेरो जोड रहिराख्नेछ, मेरो जोड त्यसैमा मैले प्रधानमन्त्री रहे पनि नरहे पनि, यो परिवर्तनको रक्षाको निम्ति, सुशासनको निम्ति, शान्तिको निम्ति, लोकतन्त्र गणतन्त्रको निम्ति मेरो त्यो प्रयास रहनेछ। म राष्ट्रको बृहत्तर हित, सार्वभौम संसदको गरिमा र जनताको सामूहिक विवेकमाथि आफ्नो पूर्ण निष्ठा दोहोऱ्याउन चाहन्छु र मेरो यो स्पष्ट सोचका बावजुद मैले त्यो पुस्तक विमोचनका क्रममा अभिव्यक्त गरेको भाषाबाट पर्न गएको असहजताप्रति म दुःख व्यक्त गर्न चाहन्छु। मेरो मनसाय कसैप्रति अनादर वा कसैप्रति आरोप प्रत्याप गर्ने नहुँदा नहुँदै पनि यस अघिका कतिपय टिप्पणीहरू, वक्तव्यहरूमा देखिने त्यस्ता भावहरूका निम्ति पनि म यो सम्मानित सदन समक्ष दुःख व्यक्त गर्न चाहन्छु। मेरो यही वक्तव्य नै विगतका सबै टिप्पणीहरू, विगतमा जति टिप्पणीहरू भए, वक्तव्यहरू भए, तिनमा प्रयोग भएको भाव भाषा सबैभन्दा यो पछिल्लो र आधिकारिक हो, यो नै अब स्थापित गरेर लाने विश्वास पनि म यो सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु।
संसदलाई सभामुख महोदय संसदलाई पूर्ण गतिका साथ एकताबद्ध भएर विधिसम्मत अगाडि बढाउन सबै मान्य सदस्यहरूसँग हार्दिक आग्रह गर्दछु। मेरो भाषा प्रधानमन्त्रीको रूपमा जसरी बोल्नु पर्थ्यो त्यसरी नभएको मैले रियलाइज गर्दै भविष्यमा तपाईँहरूले गराउनु भएको ध्यान आकर्षणप्रति म सतर्क रहने विश्वाससहित बिदा हुन्छु। धन्यवाद।